हेलो स्टुडेन्ट, आज हामी बोन्ड एङ्गलको बारेमा चाहिँ स्टडी गर्नेछौँ। बोन्ड एङ्गल कोभ्यालेन्ट कम्पाउन्ड्समा बोन्ड एङ्गल कसरी चाहिँ छुटाउन सक्छौँ अथवा कुन मलिक्युल्समा चाहिँ बोन्ड एङ्गल धेरै छ, कुन मलिक्युल्समा बोन्ड एङ्गल। फर्स्टमा हामी एउटा एक्जाम्पल लिन्छौँ। एउटा एक्जाम्पल कन्सिडर गरे। एउटा छ हामीसँग CH4, अर्को छ NH3 र अर्को छ वाटर H2। कोभ्यालेन्ट मलिक्युल्सहरू डिरेक्सनल इन नेचर हुन्छ, जसले गर्दाखेरि यिनीहरूको मोलिकुलर जियोमेट्री यिनीहरूले शो गर्छ अथवा यसको हाइब्रिडाइजेसन हामी हेर्छौँ। बोन्ड एङ्गलको लागि फर्स्टमा त हामी हाइब्रिडाइजेसनको कन्सेप्ट पनि हेर्नुपर्छ। हाइब्रिडाइजेसन हामीले अगाडि पढिसकेका छौँ। हाइब्रिडाइजेसनको टिप्सहरू चाहिँ हामीले अगाडिको क्लासहरूमा हेरिसकेको छ। हाइब्रिडाइजेसन हेर्ने भने CH4 को लागि हाइब्रिडाइजेसन फर्स्टमा हेरौँ। CH4 सेन्ट्रल एटम चाहिँ कार्बन भयो, यसको नम्बर अफ सिग्मा बोन्ड 4 वटा हुन्छ अथवा सराउन्डिङ एटम्स 4 वटा छ र लोन पेयर चाहिँ योसँग छैन। 4+0 भनेको 4 भयो। एटोमिक अर्बिटल 4 भयो भने यसको हाइब्रिडाइजेसन चाहिँ के भयो त sp3 हाइब्रिडाइजेसन। है, एटोमिक अर्बिटल चाहिँ यदि एटोमिक अर्बिटल हामीसँग 1 छ भने 1 त हुँदैन, एटोमिक अर्बिटल 2 बाट स्टार्ट हुन्छ किनकि sp दुईटा अर्बिटल मिक्स हुँदाखेरि 2 हुने भइहाल्यो हैन। त्यो कारणले गर्दाखेरि यदि 2 छ भने एटोमिक अर्बिटल हाइब्रिडाइजेसन चाहिँ sp हुन्छ, अनि 3 छ भने के हुन्छ sp2 हाइब्रिडाइजेसन हुन्छ, 4 छ भने sp3 हाइब्रिडाइजेसन हुन्छ, 5 छ भने sp3d यसरी चाहिँ हुँदै जान्छ। ओके, अब हामीले CH4 को लागि हाइब्रिडाइजेसन निकाल्यौँ। 4+0 बाट 4 आयो। यो 4+0 मा यहाँनिर चारवटा बोन्ड पेयर देखियो हैन। देयर इज ओन्ली बोन्ड पेयर मात्र छ यसमा, बोन्ड पेयर ओन्ली, लोन पेयर छैन। अब इन केस अफ एमोनियाको केसमा हेरौँ। सराउन्डिङ एटम्स 3 भयो। नाइट्रोजनसँग यहाँनिर 5 वटा इलेक्ट्रोनमा 3टा इलेक्ट्रोन चाहिँ गयो बोन्डमा, अनि 2टा इलेक्ट्रोन बाँकी छ, त्यो भने एउटा लोन पेयर, 1 लोन पेयर। हाइब्रिडाइजेसन यसको 4 नै sp3 नै भयो। एटोमिक अर्बिटल चाहिँ 4 नै छ, त्यही भएर। र यो केसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि बोन्ड पेयर र लोन पेयरको प्रेजेन्स देख्यौँ। एउटा भने पनि योसँग लोन पेयर छ। वाटरमा गएर हेरौँ। वाटरमा सेन्ट्रल एटम अक्सिजन, यसको सराउन्डिङ एटम्स हाइड्रोजन 2टा भयो र लोन पेयर अक्सिजनमा 2टा छ। यो भनेको चाहिँ कति भयो त 4 भयो। यसको पनि हाइब्रिडाइजेसन सेम नै छ, sp3 नै यसको हाइब्रिडाइजेसन हो। यो sp3 हुँदाखेरि हामीले के कुरा देख्यौँ भन्दाखेरि 3टा sp3 छ र यो वाटरमा चाहिँ बोन्ड पेयर त छ तर 2टा लोन पेयर भएको कारणले गर्दाखेरि यहाँ लोन पेयर रिपल्सन हुने भयो, लोन पेयर रिपल्सन हुने भयो। ओके, अब हेरौँ। फर्स्टको CH4 को बोन्ड एङ्गल सबैभन्दा धेरै हुन्छ एमोनियाको भन्दा। एमोनियाको बोन्ड एङ्गल वाटरको भन्दा धेरै हुन्छ। अब रिजन के हो त भन्दाखेरि यसमा बोन्ड पेयर रिपल्सन हुन्छ, विच इज भेरी लेस हैन, यसको रिपल्सन सबभन्दा कम हुन्छ। त्यसपछि गएर NH3 मा LP-BP रिपल्सन हुन्छ र वाटरमा चाहिँ LP रिपल्सन हुन्छ, लोन पेयर रिपल्सन हुन्छ। कुन रिपल्सन हुन्छ? लोन पेयर रिपल्सन। लोन पेयर रिपल्सन हुँदाखेरि चाहिँ बोन्ड एङ्गल एकदम कम हुन्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ CH4 को बोन्ड एङ्गल सबभन्दा ठुलो हुन्छ एमोनियाको भन्दा र वाटरको सबभन्दा सानो बोन्ड एङ्गल हुन्छ। ओके, डिक्रिजिङ अर्डर अफ बोन्ड एङ्गल यसरी हामी हेर्यौँ। अब यो बोन्ड एङ्गल भन्ने कुरा चाहिँ यो जुन बोन्ड एङ्गल छ यो केसँग रिलेटेड छ भन्दाखेरि इलेक्ट्रोनेगेटिभिटी, EN भनेको इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम छ। सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटीसँग यो रिलेटेड छ।
सेन्ट्रल एटम, इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम। र केसँग रिलेटेड छ अर्को भन्दाखेरि साइज अफ एटम, इन्भर्सली प्रोपोर्सनल टु द साइज अफ सेन्ट्रल एटम। हामी कुरा के को गरिरहेछौँ? सेन्ट्रल एटमकै गरिरहेछौँ है। मैले यहीसँग रिलेटेड गरेर एउटा एक्जाम्पल लेख्छु। NH3 एमोनिया भयो हैन, NH3 यो नाइट्रोजनवाला ग्रुप हेऱ्यौँ, PH3 त्यस्तै गरेर आर्सेनिक ASH3 र बिस्मुथ BiH3। यो चारवटामा कसको बोन्ड एंगल चाहिँ, कसको बोन्ड एंगल, कुन मलिक्युल्समा बोन्ड एंगल चाहिँ ठुलो हुन्छ? एमोनियामा हुन्छ कि NH3 मा? फस्फाइन, आर्सेनिक हाइड्राइड, बिस्मुथ हाइड्राइड, त्यसमा कसमा चाहिँ बोन्ड एंगल बढी हुन्छ? बोन्ड एंगल डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम। सो सेन्ट्रल एटम हामीसँग यहाँ नाइट्रोजन छ फर्स्टमा, सेकेन्डमा छ फस्फरस। इलेक्ट्रोनेगेटिभिटी भनेको इन्भर्सली प्रोपोर्सनल टु द साइज हो। इलेक्ट्रोनेगेटिभिटी इन्भर्सली प्रोपोर्सनल टु साइज। सबभन्दा सानो साइज कसको छ त? नाइट्रोजनको छ, जसले गर्दाखेरि यसको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? हाई हुन्छ। सानो साइज छ र इलेक्ट्रोनेगेटिभिटी हाई भयो। अब यसरी ग्रुपमा जाने हो भने नाइट्रोजन, फस्फरस, आर्सेनिक, एन्टिमोनी, बिस्मुथ हुँदै जान्छ हैन। त्यो कारणले गर्दाखेरि सबभन्दा सानो साइज नाइट्रोजन र हाई इलेक्ट्रोनेगेटिभ नाइट्रोजन। सो नाइट्रोजन एमोनियाको नाइट्रोजनसँग चाहिँ हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी छ हैन गिवन कम्पाउन्ड्स मध्येमा। देयरफोर द रिजल्ट के आयो त भन्दाखेरि NH3 को बोन्ड एंगल धेरै हुन्छ PH3 को भन्दा र ASH3 को भन्दा र BiH3 को भन्दा। यो चाहिँ डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल हो। के हो यो? डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल, डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल है, डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल। यसरी हामी सक्छौं। एउटै ग्रुप छ भने हामीलाई सजिलो हुन्छ, एउटै ग्रुप छ भने कम्पेयर गर्नलाई एकदम सजिलो हुन्छ। ग्रुपमा के हुन्छ? टप टु बटम इलेक्ट्रोनेगेटिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ। जस्तै मैले CH4 अथवा कार्बन कार्बन बीचमा सिंगल बोन्ड छ, कार्बन कार्बन बीचमा डबल बोन्ड छ र कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड छ भने, कार्बन कार्बन बीचमा ट्रिपल बोन्ड छ, यो चाहिँ sp हाइब्रिडाइजेसन भयो, यो sp2 हाइब्रिडाइजेसन भयो र यो के भयो त sp3 हाइब्रिडाइजेसन भयो। हाइब्रिडाइजेसन अनुसार पनि हामी बोन्ड एंगल हेर्न सक्छौं, तर रेगुलरको लागि यदि लोन पेयर प्रेजेन्स भयो भने डिस्टर्ट भएर चाहिँ त्यो फरक हुन सक्छ। यसमा हेर्ने हो भने सबभन्दा धेरै बोन्ड एंगल चाहिँ sp मा हुन्छ। sp को बोन्ड एंगल 180 डिग्री हुन्छ। रेगुलर ज्योमेट्री हेर्ने हो भने 180 डिग्री हुन्छ। sp2 को बोन्ड एंगल चाहिँ 120 डिग्री हुन्छ। यो रेगुलर ज्योमेट्री हो। त्यसै गरी sp3 को चाहिँ रेगुलर ज्योमेट्री हेर्ने हो भने 109.28 हुन्छ है, 109 डिग्री 28 मिनेट हुन्छ। त्यसै गरी sp3d को हाइब्रिडाइजेसन हेर्ने हो भने चाहिँ यसले दुईवटा यसको बोन्ड एंगल हेर्ने हो भने चाहिँ 90 डिग्री र 120 डिग्री हुन्छ। 90 डिग्री एन्ड 120 डिग्री हुन्छ। त्यस्तै गरी sp3d2 को हेर्ने हो भने यसको 90 डिग्री हुन्छ है, यसको के हुन्छ 90 डिग्री हुन्छ। र अर्को फाइनली sp3d3 को बोन्ड एंगल हेर्ने हो भने यो हुन्छ 90 डिग्री र 72 डिग्री, 90 डिग्री एन्ड 72 डिग्री। ओके ठीक छ। यो भयो हाम्रो बोन्ड एंगलको केही टर्महरु हैन, केही रिलेसनहरु हामीले हेर्यौं, इलेक्ट्रोनेगेटिभिटीसँग हेर्यौं। अब यो बोन्ड एंगल हामीले मलिक्युल्सहरु हेरेर चाहिँ छुटाउन सक्छौं। अब सेम हाइब्रिडाइजेसन भएको मलिक्युल्सहरुमा लोन पेयर छ भने सेम हाइब्रिडाइजेसन छ, हाइब्रिडाइजेसन के छ सेम छ, हाइब्रिडाइजेसन सबै मलिक्युल्सको सेम छ, सेन्ट्रल एटमको सेम छ, तर इलेक्ट्रोनेगेटिभिटी कम्पेयर गर्ने
इलेक्ट्रोनेगेटिभिटी अब सेम हाइब्रिडाइजेसनमा सेन्ट्रल एटम कुनमा चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ त्यसको चाहिँ बोन्ड एंगल के हुन्छ त धेरै हुन्छ बोन्ड एंगल धेरै हुन्छ है बोन्ड एंगल डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी है भर्खर भन्यो मैले अर्को पनि एउटा एक्जाम्पल लेखेँ है त क्वेशन के छ भन्दाखेरि हामीसँग यो एमोनिया भयो NH3 हैन NH3 अर्को छ हामीसँग NH4+ अर्को छ हामीसँग NH2- यसमा कम्पेयर गरौँ यो तीनवटामा कसमा बोन्ड एंगल सबैभन्दा धेरै हुन्छ सुरुमा जाउँ NH3 मै जाउँ NH3 मा गएर हेर्ने हो भने हामीले यसमा हाइब्रिडाइजेसन पनि चेक गरिहालौँ न हैन NH3 को हाइब्रिडाइजेसन नाइट्रोजनको हाइब्रिडाइजेसन 3+1 मैले अगाडि लेखेको 3 चाहिँ बोन्ड पेयर हो र पछाडी लेखेको 1 चाहिँ लोन पेयर हो अगाडि चाहिँ मैले बोन्ड पेयर लेख्छु पछाडी चाहिँ लोन पेयर हो यहाँनिर एमोनियम आयनमा हेर्ने हो भने NH4+ मा चाहिँ यहाँ नाइट्रोजनसँग 4 हाइड्रोजन छ सो सराउन्डिङ एटम 4 र लोन पेयर छैन किनभने उसँग एउटा इलेक्ट्रोन बाँकी हुन्थ्यो जुन चाहिँ लस गरिरहेछ अब NH2 मा जाने हो भने चाहिँ दुईटा सराउन्डिङ एटम र लोन पेयर यसमा हुन्छ एउटा इलेक्ट्रोन लिएको छ उसँग 5 वटामा दुईटा बोन्डमा गयो त्यो कारणले गर्दा 4 इलेक्ट्रोन अझै बाँकी छ 4 इलेक्ट्रोन बाँकी छ भन्नुको मिनिङ यसले दुईटा लोन पेयर सो गर्छ फाइनली सबै 4 हो यो पनि 4 हो 4 एटोमिक अर्बिटल यसमा पनि 4 एटोमिक अर्बिटल अब यो 4 एटोमिक अर्बिटल भइसकेपछि यसको हाइब्रिडाइजेसन के हुन्छ sp3 यसको sp3 यसको sp3 अब यसमा बोन्ड एंगल हेर्नु पर्यो है बोन्ड एंगल हेर्नु पर्यो अब हामीले यहाँनिर इलेक्ट्रोनेगेटिभिटी हेर्नै पर्दैन किनभने सबैसँग नाइट्रोजन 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 छ अब फरक के छ त भन्दाखेरि यसमा एउटा लोन पेयर छ यसमा एउटा भनौँ NH4+ मा लोन पेयरै छैन भनेपछि रेगुलरमा जहिले पनि बोन्ड एंगल धेरै हुन्छ एउटै हाइब्रिडाइजेसन छ सेम हाइब्रिडाइजेसन रेगुलर ज्योमेट्री को मिनिङ के हो त रेगुलर ज्योमेट्री को मिनिङ के हो त भन्दाखेरि इफ देयर इज अ बोन्ड पेयर एन्ड बोन्ड पेयर रिपल्सन है बोन्ड पेयर मात्र छ भने चाहिँ रेगुलर हुन्छ बोन्ड एंगल धेरै हुन्छ है यस्तो भयो भने चाहिँ बोन्ड एंगल लार्जर हुन्छ है ओके त्यो कारणले गर्दाखेरि यहाँनिर सबैमा हेर्ने हो भने यसमा चाहिँ बोन्ड पेयर लोन पेयर रिपल्सन छ यसमा बोन्ड पेयर रिपल्सन छ र NH2- मा चाहिँ लोन पेयर सरी यसमा है ठीक छ लोन पेयर रिपल्सन छ तो बोन्ड पेयर रिपल्सनमा सबैभन्दा ठुलो एंगल हुन्छ NH4+ को सबैभन्दा ठुलो एंगल हुन्छ त्योभन्दा अलि कम एमोनियाको हुने भयो बोन्ड पेयर लोन पेयर र त्योभन्दा अझै कम चाहिँ कसको हुने भयो त NH2- को हुने ओके यसलाई चाहिँ हामी डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल है डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल ठीक छ एउटा हामी ट्राई गर्न सक्छौं यानो 2 छ यानो 2+ छ यहीको जस्तै यानो 2- छ यसको बोन्ड एंगल यसको अर्डर मैले यसलाई A लेखेँ यसलाई B लेखेँ र यसलाई C लेखेँ भने यसको अर्डर सबभन्दा ठुलो बोन्ड एंगल को इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डर लेखौँ डिक्रिजिङ लेखौँ ल अहिले पनि डिक्रिजिङ लेखेको डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल यसको डिक्रिजिङ अर्डर के हुन्छ ल सबैजनाले चाहिँ यो कमेन्टमा चाहिँ राख्ने है त कमेन्टमा आई विल चेक कमेन्ट सेक्सनमा चाहिँ सबैजनाले NO2 NO2+ को चाहिँ डिक्रिजिङ अर्डर अफ बोन्ड एंगल कसरी हैन कुन रिलेसनमा चाहिँ छ भनेर चाहिँ यो कमेन्ट गर्ने है त सबैजनालाई अर्को पनि एउटा क्वेशन हेरौँ मसँग PCl3 छ PBr3 छ र PI3 छ यो मध्ये सबैभन्दा धेरै बोन्ड एंगल कसको हुन्छ फेरि अहिले भर्खर हामीले भनेको थियो अहिले त हामीले सेन्ट्रल एटमसँग भनेको थियो हैन
यहाँनिर सेन्ट्रल एटम त सेम छ, हाइब्रिडाइजेसन पनि सेम छ। अब यो केसमा लोन पेयर बोन्ड पेयर पनि सेम छ, सबै कुरा सेम छ नि त। यो केसमा चाहिँ हामीले के हेर्नुपर्छ त, इफ सेन्ट्रल एटम इज सेम, सेन्ट्रल एटम सेम छ, सबै फस्फरस मात्र छ, अनि कुन स्पेसिस कुन मोलिक्युल्सको बोन्ड एंगल चाहिँ ठुलो हुन्छ भन्दाखेरि इफ सराउन्डिङ एटम्स एटम इज लार्जर, यदि सराउन्डिङ एटम लार्जर छ भने लार्जर, सराउन्डिङ एटम लार्जर भयो भने बोन्ड एंगल के हुन्छ त, बोन्ड एंगल धेरै हुन्छ, बोन्ड एंगल के हुन्छ सेम, सेम के छ हामीसँग सेन्ट्रल एटम छ, सेम सेन्ट्रल एटम छ, सेम सेन्ट्रल एटम छ र सराउन्डिङ एटम के छ त जुनमा लार्जर छ। अब कम्पेयर हामी देखिरहेछौँ क्लोरिन ब्रोमिन आयोडिन भनेपछि आयोडिनमा चाहिँ सबैभन्दा आयोडिन भनेको साइज ठुलो हुने भयो, त्यो कारणले गर्दाखेरि चाहिँ आयोडिनको साइज Pi3 को बोन्ड एंगल सबैभन्दा धेरै हुन्छ। बट यसमा पनि एउटा एक्सेप्सन जस्तै छ है, एउटा हामीले बुझ्नुपर्छ, यो पनि एक्जाममा सोध्न सक्छ। Pf3 छ नि, Pf3 को चाहिँ बोन्ड एंगल सबभन्दा धेरै हुन्छ, त्योभन्दा अलिकति कम चाहिँ Pi3 को हुन्छ, अनि Pbr3 र फाइनली PCl3। अहिले भनेको कुरा चाहिँ सबै यो Pi3 PbR3 र PCl3 को लागि चाहिँ एकदम एक्ज्याक्टली हो एप्लिकेबल छ। बट इन केस अफ Pf3 को केसमा चाहिँ हामीसँग यो फ्लोरिन त अलि हाई इलेक्ट्रोनेगेटिभ हो नि त, यो हाई इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि चाहिँ यो यसमा चाहिँ बोन्ड पेयर अथवा अर्को रिपल्सनहरू चाहिँ यसमा के हुन्छ त डोमिनेन्ट हुन्छ। यो हाई इलेक्ट्रोनेगेटिभले गर्दाखेरि चाहिँ यसको बोन्ड एंगल के गराइदिन्छ धेरै बनाइदिन्छ है, यो चाहिँ ड्यू टु हाई इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन एटम बोन्ड पेयर रिपल्सन के हुन्छ त डोमिनेन्ट हुन्छ। भेन्डरवाल फोर्स अफ एट्र्याक्सन चाहिँ रिपल्सन चाहिँ के हुन्छ त यसमा सबभन्दा म्याक्सिमम हुन्छ। त्यही भएर यो चाहिँ एक्सेप्सन जसरी हामी याद गर्नु पर्यो। ओके, सो यो बोन्ड एंगलको लागि चाहिँ हामीले केही एक्जाम्पल्सहरू लिएर चाहिँ यसमा एक्सप्लेन गऱ्यौँ। सो यसमा मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सेन्ट्रल एटम हेरिन्छ र सेन्ट्रल एटम फरक छ, हाइब्रिडाइजेसन सेम छ भने त्यो केसमा चाहिँ हामी बोन्ड पेयर लोन पेयर बोन्ड पेयर लोन पेयर रिपल्सन जस्तो भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सनबाट आएको छ त्यहाँबाट हेर्छौँ। र सेन्ट्रल एटम सेम छ भने चाहिँ सेन्ट्रल एटम सेम छ र हाइब्रिडाइजेसन पहिला हेर्छौँ, सेन्ट्रल एटम सेम छ हाइब्रिडाइजेसन सेम छ भने लोन पेयर छ कि छैन, बोन्ड पेयर छ कि छैन त्यो कुरा हेर्छौँ। र अर्को चाहिँ फाइनल्ली हामीले लास्टमा के हेऱ्यौँ भन्दा PCl3 PbR3 Pi3 हेऱ्यौँ। यसमा चाहिँ सेन्ट्रल एटम सेम छ, लोन पेयर बोन्ड पेयर पनि बराबर छ, त्यस्तो केसमा चाहिँ सराउन्डिङ एटम द्याट इज अ पेरिफेरल एटमलाई हेरिन्छ जसको साइज ठुलो हुन्छ, त्यसको चाहिँ बोन्ड एंगल धेरै हुन्छ।